नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। अमेरिका भ्रमण औपचारिक रूपमा तय भएपछि संसदलाई जानकारी गराउने प्रधानमन्त्रीको भनाई। भ्रमणबारे जानकारी लिन प्रधानमन्त्रीलाई अर्को बैठकमा बोलाउने संसदीय समितिको निर्णय। सत्तारूढ दलका शीर्ष नेताहरूबीच आज समसामयिक विषयमा छलफल। आगामी निर्वाचनमा सहकार्य गरेर अगाडि बढ्ने विषयमा समझदारी भएको अध्यक्ष नेपालको भनाई। सर्वोच्च अदालतले लक्ष्यको 50% पनि मुद्दा फरछोट गर्न नसक्दा न्याय सम्पादनमा असर। मुद्दाको चाप भने बढेको बढे। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम सार्वजनिक। फोहोर वर्गीकरण गर्नेलाई सहुलियत दिने घोषणा। विपन्न नागरिकलाई अस्पतालमा निःशुल्क शय्याको व्यवस्था। काठमाडौँमा 2 जनामा हैजा पुष्टि। वर्षायाम र गर्मीमा हैजा फैलन सक्ने भन्दै सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। रुस विरुद्ध युक्रेनको लडाईँ वर्षौंसम्म लम्बिन सक्ने नेटो प्रमुखको सङ्केत। मस्कोको सैन्य लक्ष्य रोक्नु युद्धको मूल्यभन्दा पनि महान उपलब्धि हुने भनाई। र भोलि हुने अखिल नेपाल फुटबल सङ्घ एन्फा निर्वाचनको सुरु भयो चटारो। भावी नेतृत्वका लागि वर्तमान अध्यक्ष शेर्पा र वरिष्ठ उपाध्यक्ष निङमाङबीच मुख्य प्रतिस्पर्धा। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले निकट भविष्यमा हुने भनिएको आफ्नो संयुक्त राज्य अमेरिकाको भ्रमण औपचारिक रूपमा तय भएपछि संसदलाई जानकारी गराउने बताउनु भएको छ। उहाँले आज नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुसालसँगको भेटमा भ्रमण तय भएपछि सदन वा संसदीय समितिमा आएर औपचारिक रूपमा जानकारी गराउने इच्छा व्यक्त गर्नुभएको हो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भ्रमणका सम्बन्धमा जानकारी लिन प्रधानमन्त्री देउवालाई समिति बैठकमा बोलाएको सन्दर्भमा समिति सदस्य समेत रहनुभएका सचेतक भुसालले आज प्रधानमन्त्रीसँग भेट गर्नुभएको थियो। समितिको यसअघिको बैठकमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले प्रधानमन्त्रीको अमेरिका भ्रमणका सम्बन्धमा प्रारम्भिक छलफल भएको तर अन्तिम टुङ्गो लागि नसकेको स्पष्ट पार्नुभएको थियो। समितिले नेपालको परराष्ट्र नीति कार्यान्वयन र प्रधानमन्त्रीको भ्रमणका सम्बन्धमा छलफल गर्न आज बैठक बोलाएको थियो। प्रधानमन्त्री देउवा कार्यव्यस्तताका कारण बैठकमा उपस्थित हुन सक्नुभएको थिएन। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको तालिका सार्वजनिक भएपछि भ्रमणको कार्यसूचीबारे जानकारी दिन समितिको बैठकमा पुनः आमन्त्रण गर्ने निर्णय गरेको छ। बैठकले अमेरिका भ्रमणको कार्यसूची लिएर बैठकमा उपस्थित हुन पुनः पत्राचार गर्ने निर्णय गरेको हो। अहिलेको एसपीपी विवाद नेपालको सार्वभौम सत्ता र सन्तुलित परराष्ट्र नीतिसँग जोडिएकोले प्रधानमन्त्रीले समितिलाई जानकारी गराउनु पर्ने भएकोले आमन्त्रण गरिएको समितिका सभापति पवित्रा निरौला खरेलले बताउनुभयो। प्रधानमन्त्री देउवाले निकट भविष्यमा गर्ने अमेरिकाको भ्रमण, नेपालको परराष्ट्र नीति कार्यान्वयन, अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी लगायतका विषयमा छलफल गर्न समितिले रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री देउवालाई आजको बैठकमा बोलाएको थियो। प्रादेशिक तथा सङ्घीय निर्वाचनका लागि छिट्टै सिट सङ्ख्या बाँडफाँड गरी आगामी निर्वाचनमा सहकार्य गरेर अगाडि बढ्ने विषयमा सत्तारूढ दलबीच समझदारी भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन आगामी चुनावसम्म कायम रहने बताउनुहुँदै दलहरूबीच यस्तो समझदारी बनेको जानकारी दिनुभएको हो। सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच आज समसामयिक विषयमा छलफल भएको थियो। छिटो गर्नुपर्दछ, तालमेल गर्ने या सिटको बाँडफाँड गर्ने कुराको सन्दर्भमा के मापदण्डहरू के आधारहरू हामीले तय गर्नुपर्दछ भन्ने बारेमा पनि अब छलफल सुरु हुनेछ। छलफल छिटो गरियोस् भन्ने कुरामा हाम्रो बढ्ता ताकेता छ, छिटो जोड छ। अरूहरूले पनि छिटै गर्नुपर्छ भनेर भनिरहनु। प्रधानमन्त्री शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आजै छलफल भएको हो। अध्यक्ष नेपालले गठबन्धनलाई जोगाएर अगाडि बढ्ने, 6 महिनाभित्र चुनाव सम्पन्न गर्ने र सिट बाँडफाँड लगायत समसामयिक विषयमा छलफल भएको जानकारी दिनुभयो। विद्यमान निर्वाचन प्रणालीमा एउटै
दलले बहुमत ल्याउन कठिन रहेको उल्लेख गर्नुहुँदै अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचनमा भएका कमी कमजोरीको समीक्षा गर्दै अघि बढ्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको हितमा आघात पुग्ने गरी कुनै पनि विषयमा सम्झौता नगर्ने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार समाजवादी प्रेस संगठन नेपालले आयोजना गरेको सम्पादकसँग अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै अध्यक्ष नेपालले राष्ट्रलाई घात हुने गरी कुनै पनि विषयमा हस्ताक्षर नहुने कुरा आफूहरूसँगको छलफलमा भएको जानकारी दिनुभयो। र यो मिलेर काम गर्ने कल्चरलाई हामीले जोगाउनु पर्दछ र राष्ट्र र जनताको समस्यालाई सम्बोधन र समाधान गर्ने कुरातर्फ केन्द्रित हुनुपर्दछ। त्यसो हुनाले आगामी चुनावसम्म त गठबन्धन कायम रहन्छ नै। अब त्यसपछि पनि यसलाई अघि बढाएर लिएर जाने कुरामा समयदेखि नै हाम्रो ध्यान जानुपर्ने आवश्यक। मिलेर काम गर्ने नेपालको संस्कृति रहेको बताउनु हुँदै अध्यक्ष नेपालले आगामी चुनावमा गठबन्धनलाई निरन्तरता दिने बताउनुभयो। सिट तालमेलका लागि छिट्टै छलफलमा जुट्न समेत सबै गठबन्धनमा सहभागी राजनैतिक दलहरूलाई उहाँले आग्रह गर्नुभयो। विनियोजन विधेयक 2079 प्रतिनिधि सभाबाट पारित भइसकेको छ। सोही विधेयक राष्ट्रिय सभामा छलफलको चरणमा नै छ। मूलतः बजेट पारित भएसँगै अब संसदले के विषयमा छलफल गर्ला त हेरौँ यो रिपोर्ट। संघीय संसदको बजेट अधिवेशन जारी छ। बजेट अधिवेशन अर्थात् वर्षीय अधिवेशन सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरी त्यसमाथि छलफल गरेर पारित गर्न केन्द्रित हुन्छ। यो अधिवेशनमा संघीय संसदबाट सरकारले ल्याएको नीति तथा कार्यक्रम पारित भइसकेको छ। विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेको छ भने राष्ट्रिय सभामा छलफलको चरणमा नै छ। राष्ट्रिय सभाबाट पनि विनियोजन विधेयक पारित भएसँगै प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइनेछ। मूलतः बजेट पारित भएसँगै संघीय संसदको थप दैनिक काम के हुन्छन् र संसदको गतिविधि कसरी अघि बढ्छ भन्नेमा धेरै चासो छ। आगामी दिनमा अध्यादेश ल्याउँदा र फिर्ता गर्दा खारेज हुन पुगेका साबिकको व्यवस्था जगाउन पुनः विधेयक ल्याउनु पर्ने व्यवस्था छ। सोही अनुसार आगामी संसद बैठकमा अध्यादेश सम्बन्धी विधेयकहरू प्रक्रियागत रूपमा अघि बढाउनु पर्नेछ। विगत लामो समयदेखि बचिरहेका बाँकी रहेका विधेयकहरूलाई किनारा लगाउने एउटा प्राथमिकतामा परेको अवस्था छ। केही नयाँ विधेयकहरू पनि अहिले सरकारले प्रस्ताव गरेको छ र विगतमा जारी भएका अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने गरी विधेयक ल्याएर पारित गरेर अगाडि जाने एउटा अवसर पनि छ। अब सरकारले के ल्याउँछ कसो गर्छ उसको कुरा भयो, तर अहिले हामीसँग रहेका पाइपलाइनमा रहेका केही विधेयकहरू चाहिँ अहिले छलफलको क्रममा छन्। त्यसो त लामो समयदेखि विचाराधीन रहेको नागरिकता विधेयक, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक लगायतका झण्डै 5 दर्जनभन्दा बढी विधेयकहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा विचाराधीन छन्। केही दलका असहमति रहेका यी विधेयकहरूमा सरकारले सहमतिको प्रयास गरिरहे पनि दलहरूबीच सहमति जुट्न सकेको छैन। त्यसैले यी विधेयकहरू यो अधिवेशनको कार्यसूची बन्छ कि बन्दैन भने अझै यकिन छैन। अर्कोतर्फ प्रधान न्यायाधीश विरुद्धको महाभियोग सम्बन्धी विषय पनि अलपत्र छ। यो विषय पनि प्रक्रियागत रूपमा अघि बढाउने टुङ्गो लाग्न सकेको छैन। संघीय संसदको यो अन्तिम कार्यकाल भएकाले पनि विधेयकहरू पारित गर्नुपर्ने चुनौती यो अधिवेशनमा छ। अब विगत समयदेखि हामी कहाँ 55वटा विधेयक जम्मा 55वटा विधेयक चाहिँ अहिलेसम्म पनि विचाराधीन अवस्थामै छ। त्यसमध्ये 42वटा विधेयक चाहिँ प्रतिनिधि सभामा छ भने बाँकी विधेयकहरू चाहिँ राष्ट्रिय सभामा छ। केही विधेयकहरू अहिले हालसालै एजेन्डामा प्रवेश गरेका छन् र प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा सन्देशसहित टेबल गरिएको अवस्था छ। केही विधेयकहरू चाहिँ अहिले समितिहरूमा छन्, तिनीहरू पनि छलफल क्रममा अन्तिम अवस्थामा पुगेका छन्। केही चाहिँ हाउसमा छन्। सर्वाधिक चर्चा र महत्त्वपूर्ण विधेयकहरूमा दलहरूबीच सहमति जुट्न नसक्दा अघिल्ला संसद अधिवेशनमा पनि प्राथमिकतामा पर्न सकेका थिएनन्, जसले गर्दा संसद कामविहीन अवस्थाबाट गुज्रन पुगेको थियो। त्यसैले यो अधिवेशनमा विधेयकहरूको चाप भए पनि सरकारले दलीय सहमति जुटाउँदै आगामी संसद बैठकमा कसरी अगाडि बढाउँछ त्यो भने हेर्न बाँकी छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सन्तोष दाल, नेपाल टेलिभिजन। राष्ट्रिय सभाको आजको बैठकमा विभिन्न 7वटा विधेयकका विधायन व्यवस्थापन समितिका प्रतिवेदनहरू पेश भएका छन्। बैठकमा विधायन व्यवस्थापन समितिका ज्येष्ठ सदस्य सांसद नारायण दत्त मिश्रले सार्वजनिक
सेवा प्रसारण विधेयक 2077, अध्यागमन विधेयक 2076, अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 तथा प्रतिलिपि अधिकार पहिले संशोधन विधेयक 2076 को विधायन व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभयो। सांसद मिश्रले विद्युत विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 तथा सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 को विधायन व्यवस्थापन समितिका प्रतिवेदनहरू पनि सभामा पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले कला र संस्कृति देशका गहना भएकोले संरक्षण र प्रवर्धनमा सबै जुट्नुपर्ने बताउनु भएको छ। सांस्कृतिक संस्थानको स्वर्ण महोत्सवको अवसरमा राष्ट्रपतिले अरू क्षेत्रको जस्तै आफ्नो संस्कृति झल्काउने सांस्कृतिक कार्यक्रमहरूमा पनि प्रतिस्पर्धा गर्न जरुरी भएको बताउनुभयो। देशमा हुने मौलिक वेशभूषा, गरगहना, जीवनशैली, रहनसहन, रीतिरिवाज, संस्कार, चाडपर्व, जात्रा, जातीय एवं सांस्कृतिक महत्त्व लगायतका प्रदर्शनी कार्यक्रमले विश्वमै नेपाललाई चिनाउने अवसर हुने धारणा राष्ट्रपतिले व्यक्त गर्नुभयो। सङ्गीतको तालमा शरीरको चाललाई हिँडाउने कुरा भए पनि यसले धेरै अर्थ बोकेकोले धर्म र संस्कृति जोगाउन गरिने नृत्य विश्वव्यापी बनाउनका लागि सम्बन्धित निकायसँग अन्तर्क्रिया गर्नुपर्ने उहाँले बताउनुभयो। सुधार गरिनुपर्दछ भन्ने मलाई लागेको छ। कार्यक्रममा सांस्कृतिक संस्थानका महाप्रबन्धक अशोक राई प्यासीले जातीय एवं सांस्कृतिक महत्त्वका विभिन्न फोटोहरू समेटेर पुस्तक प्रकाशन गर्न लागि बताउनुभयो। स्थापनाकालदेखि नै नाटक, गीत, सङ्गीत, वाद्यवादन, नृत्यका साथै समग्र लोक संस्कृतिको संस्थागत विकास र संरक्षणमा जुटेको संस्थानले स्वर्ण महोत्सवको अवसरमा रोचक संस्कृति प्रस्तुति र प्रदर्शन गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै पूर्व माओवादीहरू एक ठाउँमा जुट्ने अवस्था तयार भएको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल राष्ट्रिय कर्मचारी महासङ्घको केन्द्रीय समिति बैठकमा माओवादी अध्यक्ष प्रचण्डले मुलुकको परिवर्तनलाई रक्षा गर्नका लागि सबै पूर्व माओवादीहरू एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। पूर्व माओवादी एक ठाउँमा आउने वातावरण बनेको र त्यसको असर अन्य सङ्गठनमा पनि पर्नु स्वाभाविक रहेको उहाँको धारणा थियो। उहाँले परिवर्तन नरुचाउने तत्त्वहरू अहिले पनि यसलाई उल्ट्याउन सकिन्छ कि भन्ने खेलमा लागेको बताउनुभयो। त्यसकारण चाहे त्यो सङ्घीय निजामती ऐनको कुरा हो, चाहे त्यो वृत्ति विकाससँग सम्बन्धित कुरा हो, चाहे त्यो चाहिँ तपाईँको चाहिँ पदपूर्तिसँग सम्बन्धित कुराहरू हुन्, यो चाहिँ हाम्रो संविधानको मर्म र भावना अनुसार ऐन निर्माण लगायतका कामहरू गर्नु छ। माओवादी अध्यक्ष प्रचण्डले कर्मचारीहरूले राखेका विषयहरूलाई प्राथमिकताका साथ अघि बढाइने पनि बताउनुभयो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द कोइराला बन्दीले देशमा शान्ति प्रक्रिया सुरु भएपछिका बाँकी रहेका कामहरूलाई टुङ्गोमा पुर्याउनु कानुन मन्त्रालय र आफ्नो पहिलो दायित्व भएको बताउनु भएको छ। गृह जिल्ला दैलेख पुग्नुभएका कानुन मन्त्री कोइरालाले जिल्लाका स्थानीय तहका जनप्रतिनिधिहरूसँग छुवाछुत सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा यस्तो बताउनु भएको हो। शान्ति प्रक्रिया थालनी भए पश्चात धेरै कामहरू पूरा गर्न बाँकी रहेको र अब छिटोभन्दा छिटो टुङ्ग्याइने तयारीमा सरकार रहेको पनि उहाँले जानकारी दिनुभयो। मन्त्री कोइरालाले छुवाछुत तथा जातीय भेदभाव विरुद्धका विषयमा पनि सम्बन्धित निकायहरूसँग राय सुझाव लिनुभएको छ। फेसिलिटेट गर्ने काम गर्छ, कानुन मार्फत कानुन ठिक कानुन संविधान अनुकूल कानुन मस्यौदा गरेर कानुनी परामर्श दिने काम गर्छ। त्योभन्दा धेरै केही अवेरनेसका कामहरू गर्छ। नागरिकलाई छिटो न्याय दिन सर्वोच्च अदालतले घोषणा गरेको लक्ष्य यो वर्ष पनि पूरा हुन सकेन। घोषित लक्ष्य अनुसार मुद्दा फर्स्यौट हुन नसकेपछि मुद्दा थपिँदै गएको हो। यसपालि लिइएको लक्ष्यको 50% पनि मुद्दा फर्स्यौट हुन सकेन। सर्वोच्च अदालतले चालु आर्थिक वर्षमा यसपालि परेका मुद्दामध्ये 50% मुद्दा किनारा लगाउने घोषणा गरेको थियो।
सर्वोच्च परिसरमा भएको वकिलहरूको प्रधान न्यायाधीश हटाऊ आन्दोलन र कोभिड-19 को प्रभावले न्याय सम्पादनमा असर परेको हो। त्यति मात्र होइन, दरबन्दी अनुसार खाली भएका न्यायाधीशहरूको पदपूर्ति नियमित हुन नसक्दा पनि फैसलामा प्रभाव परेको सर्वोच्च अदालतले जनाएको छ। 2 वर्षको कोभिडको अवरोध र केही हाम्रा सर्वोच्च अदालतमा यसै गएको वर्ष देखिएको केही आन्तरिक अवरोधहरूका कारणले तथा बाह्य अवरोधहरूका कारणले चाहिँ मुद्दा व्यवस्थापनमा, मुद्दा फर्स्योटमा चाहिँ केही कमी आएको। चालु आर्थिक वर्षको सुरुवातमा विगतको चाङबाट सर्दै ल्याइएका मुद्दाहरू मध्ये पनि 50% मुद्दा किनारा लगाउने सर्वोच्चले लक्ष्य राखेको थियो। लक्ष्य अनुसारको न्याय सम्पादन हुन नसक्दा मुद्दामाथि मुद्दा थपिँदै गई वर्षौंदेखि न्याय पाउला कि भनेर अदालत पुग्ने अधिकांश सेवाग्राही यसपालि पनि निराश भएर फर्किएका छन्। गत वर्षको 11 महिनाको अन्तसम्म सर्वोच्चमा कुल 27,970 मुद्दा फैसला हुन बाँकी रहेकोमा यसपालि सो संख्या बढेर 30,038 पुगेको छ। मुद्दा फैसला गर्न सजिलो होस् भनेर अदालतले मुद्दालाई सरल, सामान्य र विशेष मार्ग समूह गरी 3 वर्गमा विभाजन गरेको छ। सरल वर्गका मुद्दाहरू 6 महिना, सामान्य वर्गका मुद्दाहरू 1 वर्षमा र विशेष मार्ग समूहका मुद्दाहरू बढीमा 1.5 वर्षभित्रमा फर्स्योट गर्नुपर्ने नियम आफैले बनाएको छ। तर सर्वोच्च अदालतमा 15 वर्षदेखिको मुद्दा अझै विचाराधीन छन्। अदालतले दिएको तथ्याङ्क अनुसार 5 वर्षदेखि न्याय पाउला कि भनेर अदालतको ढोका कुर्नेको संख्या 5,000 को हाराहारीमा छ। 2 वर्षदेखि न्याय नपाउनेको संख्या त 17,000 भन्दा बढी रहेको सर्वोच्च अदालतले जनाएको छ। मान्छेलाई औचित्य समाप्त भइसकेपछि दिएको न्यायले खासै अर्थ रहँदैन, यो कुरामा हामी सचेत छौँ, सतर्क छौँ। तथापि हामीसित जुन किसिमको मुद्दाको चाहिँ चाप छ, यो कारणले चाहिँ हामीले चाहेर पनि मान्य न्यायाधीशहरूले चाहेर पनि यो कुरालाई चाहिँ तत्काल सम्बोधन गर्न नसकिरहेको स्थिति छ। तथापि सर्वोच्च सामान्य प्रधान न्यायाधीश लगायत सम्पूर्ण मान्य न्यायाधीशहरू, सर्वोच्च उच्च व्यवस्थापन तह लगायत सम्पूर्ण मुद्दा पाठहरू हामी यस कुरालाई चाहिँ संवेदनशीलताका साथ लिएका छौँ। नेपालको संविधान अनुसार सर्वोच्चमा 21 जना न्यायाधीश हुनुपर्ने व्यवस्था छ। तर निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा अनि मीरा खड्का र तेजबहादुर केसीको नियमित अवकाश भएपछि अहिले 18 जना न्यायाधीशले मात्र मुद्दा हेरिरहेका छन्। क्यामेरामा प्रकाश महतका साथ सलोजा दाहाल, काठमाडौँ। सर्वोच्च अदालतमा नेपाल प्रहरीका महानिरीक्षक आइजिपीमा धीरज प्रताप सिंहलाई बढुवा गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा आज बहस नसकिएपछि हेर्दैमा राखिएको छ। सो रिटको यही असार 13 गते सुनवाई हुने भएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश डाक्टर कुमार चुडालको संयुक्त इजलासमा विवादबारे आज सुनवाई गर्दा पक्षको बहस नै नसकिएको हुनाले हेर्दैमा राखिएको हो। आज रिट निवेदकका तर्फबाट 13 कानुन व्यवसायीले बहस गर्नुभएको थियो। प्रहरी महानिरीक्षकमा सिंहलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय विरुद्ध नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले गत वैशाख 19 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। रिट निवेदनमा आफूभन्दा 1.5 वर्ष कनिष्ठलाई बढुवा गर्ने सरकारको निर्णय बदर गर्न माग गरिएको छ। गत वैशाख 18 गते बसेको मन्त्री परिषद बैठकले सिंहलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने निर्णय गरेको थियो। न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासले गत वैशाख 22 गते सो विवादमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्नुभएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विदेशमा बसेको एक व्यक्तिको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर काठमाडौँको जग्गा बिक्री गर्ने 5 जनालाई पक्राउ गरेको छ। ब्युरोले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नक्कली कागजपत्र बनाएर जग्गा किनबेच गरेको अभियोगमा महावीर चन्द, गणेश बहादुर खनाल, बाबुराम कार्की, प्रेम प्रसाद खनाल र दासी माया श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले 2055 सालदेखि जापान बस्दै आएका शान्ता देवी लोहनीको नाममा रहेको कीर्तिपुर नगरपालिका 2 मैत्री नगरको 11 आना 2 पैसा जग्गा बिक्री गरेको अनुसन्धानबाट खुलेको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक श्याम कुमार महतोले जानकारी दिनुभयो। जग्गा बिक्री गर्ने क्रममा शान्ता देवीको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाइएको र नक्कली
छोरी खडा गरी नक्कली विवाह दर्ता प्रमाणपत्र समेत पेश भएको अनुसन्धानबाट खुलेको महतोले बताउनुभयो। लामो समयपछि नेपाल फर्किएकी शान्ता देवीले आफ्नो जग्गा प्रमाणपत्रलाई डिजिटल बनाउन खोज्दा आफ्नो नाममा नभएको पाइएपछि ब्युरोमा पुगेको र थप अनुसन्धान गर्दा कृत्य कागजात बनाएर बेचिएको पाइएको महतोले जानकारी दिनुभयो। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्रामपछि अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम आज सार्वजनिक गरेको छ। सांस्कृतिक सहर, समृद्ध महानगर, दीर्घकालीन सोच सहित काठमाडौँ सम्पदाको संरक्षण र प्रवर्धन, आधुनिक सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग, स्थानीय शासनमा जनसहभागिता, अभिवृद्धि लगायतका विषयलाई नीति कार्यक्रमले जोड दिएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले शिक्षा, स्वास्थ्य, पूर्वाधार, संस्कृति सम्पदा, फोहोर व्यवस्थापन तथा प्रदूषण नियन्त्रण लगायत क्षेत्रगत रूपमा आगामी आर्थिक वर्षको नीति कार्यक्रम सार्वजनिक गर्नुभएको हो। सांस्कृतिक सहर, समृद्ध महानगर कुनारा महानगरको नीति कार्यक्रममा अघि सारिएको छ। करदाता सेवाग्राहीले सरल र सहज तरिकाले सेवा प्राप्त गर्ने हकलाई सुनिश्चित गर्न सूचना र प्रविधिको उच्चतम प्रयोगमा जोड दिएको छ। विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सम्बद्ध विज्ञहरू रहेको समिति गठन गरी महानगर शिक्षा सुधार योजना तर्जुमा गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। महानगरपालिकामा कर तिरेका करदाताको स्वास्थ्य बिमा गर्न आवश्यक प्रबन्ध मिलाइने व्यवस्था गरिएको छ। बिमा शुल्कको 50% अनुदान उपलब्ध गराइनेछ। महानगरपालिकाका विपन्न नागरिकलाई अस्पतालमा निःशुल्क बेडको व्यवस्था मिलाई एक विद्यालय एक नर्स कार्यक्रम विस्तार गरिने भएको छ। प्रविधिको उच्चतम प्रयोग गर्न अनिवार्य छ। स्वच्छ, सफा, हरियाली युक्त पर्यावरण विकास गरी काठमाडौँलाई बस्न योग्य सहर बनाउने हाम्रो ध्येय रहेको छ। आन्तरिक सुशासन र सबल प्रशासनको विकासबाट हामीले अख्तियार गरेको नीति तथा कार्यक्रमको प्रारम्भिक कार्यान्वयन हुने भएकाले यो नीति तथा कार्यक्रम त्यसतर्फ नै निर्देशित रहेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, सार्वजनिक यातायात, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय निरूपण, मानवाधिकार प्रवर्धन जस्ता विषयगत क्षेत्रका लागि विशेष नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। एक वर्षभित्रमा महानगर क्षेत्रभित्र रहेका सडक, ढल, खानेपानी, पाइपलाइन, सडक बत्ती, टेलिफोन लगायतका सबै भौतिक पूर्वाधारको डिजिटल प्रोफाइल तयार गरी एकीकृत विवरण सङ्कलन गरिने भएको छ। हाल सञ्चालनमा रहेको पूर्वाधार एम्बुलेन्स सेवालाई विस्तार गरी आवश्यक उपकरण तथा जनशक्तिको व्यवस्था मिलाइने भएको छ। फोहोरलाई पुनः प्रयोग र प्रशोधन गर्न स्रोतमा नै वर्गीकरण गर्ने व्यवस्था मिलाउनुका साथै कोही नै फोहोरलाई घरमै मल बनाउने महानगरवासीका लागि सोही प्रयोजनमा लाग्ने शुल्कमा 50% छुट दिने नीति अगाडि सारिएको छ। प्रविधिमा आधारित फोहोर मैला व्यवस्थापन प्रणालीको उपयोग गरी महानगरको फोहोर मैलाको दिगो व्यवस्थापन गर्ने नीति अगाडि सारिएको छ। फोहोरलाई पुनः प्रयोग र प्रशोधन गर्न स्रोतमा नै वर्गीकरण गर्ने व्यवस्था मिलाइनेछ। कोहीले फोहोरलाई घरमै मल बनाउने महानगरवासीहरूका लागि सोही प्रयोजनमा लाग्ने शुल्कमा विशेष सहुलियत दिने प्रबन्ध मिलाइनेछ। प्रविधिमा आधारित फोहोर मैला व्यवस्थापन प्रणाली उपयोग गरी महानगरपालिका फोहोर मैला म्युनिसिपल सोलिड वेस्टको दिगो व्यवस्थापन गरिनेछ। काठमाडौँको बढ्दो सहरी चापलाई मध्यनजर गरी महानगरपालिका वडा नम्बर 11 मा रहेका खुला मञ्चसँगैको जग्गामा रिभर्स बोरिङ सहितको भूमिगत पार्किङका लागि आवश्यक पूर्वाधार निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। सार्वजनिक यातायातलाई प्रभावकारी बनाउन एक छुट्टै कम्पनी स्थापना गरी उपत्यकाभित्रका सबै सार्वजनिक यातायातलाई एउटै छाता मुनि सञ्चालन हुने गरी व्यवस्थापन गर्न आवश्यक पहल गरिनेछ। फुटपाथमा पसल राख्ने कार्यलाई निषेध गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। घरले 100% जमिन नओगटेका क्षेत्रहरूमा एक घर एक रूप अभियान सञ्चालन गरिने भएको छ। काठमाडौँ महानगर क्षेत्रभित्र रहेका बस स्टपहरूमा यात्रुको विश्रामका लागि परम्परागत शैलीको फल्चा निर्माण गर्ने कार्यक्रम अघि सारिएको छ। यस्तै नीति तथा कार्यक्रममा कला क्षेत्रलाई प्रवर्धन गर्नका लागि काठमाडौँ महानगर क्षेत्रभित्रका डबलीहरूको पुनर्स्थापना, एमपी थिएटर निर्माण गरिने कार्यक्रम अघि सारिएको छ। महानगरपालिकाका क्षेत्रमा भित्रिने खाद्य वस्तुको गुणस्तर परीक्षणको व्यवस्था गर्नुका साथै नमुनाको रूपमा महानगरका केही स्थानहरूमा केएमसी मार्ट निर्माण गरी सञ्चालनमा ल्याउने समेत नीति कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै 75 वर्ष नआएका ज्येष्ठ नागरिकलाई मासिक 1000 विशेष भत्ताको निरन्तरता दिनुका साथै 70 वर्ष नआएका नागरिकलाई घरमै गई स्वास्थ्य परीक्षण गर्ने नीति कार्यक्रममा उल्लेख छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
काठमाडौँ महानगरलाई समृद्ध बनाउने नीति र योजना सार्वजनिक भइरहँदा काठमाडौँमै 2 जनामा हैजा पुष्टि भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका 2 जना दिदीबहिनीमा हैजा पुष्टि भएको हो। उनीहरू बागबजारका हुन्। उनीहरू बिहिबार शुक्रराज अस्पतालको आइसियुमा भर्ना भएका थिए। ऱ्यापिड टेस्टमा रिपोर्ट पोजिटिभ आएपछि उनीहरूको दिशाको कल्चर गरिएको थियो। दिशाको कल्चर गरेपछि आउने नतिजालाई आधिकारिक र स्तरीय मानिन्छ। हैजा पुष्टि भएपछि इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको आकस्मिक बैठक समेत बसेको थियो। यसैबीच स्वास्थ्य मन्त्रालयले वर्षायाम र गर्मीमा हैजा फैलन सक्ने भन्दै सचेत रहन सबैलाई आग्रह गरेको छ। पानी उमालेर मात्र खान र सरसफाइमा विशेष ध्यान दिन पनि मन्त्रालयले विज्ञप्ति मार्फत आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 23 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1254 जनाको PCR परीक्षण गर्दा 18 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैगरी 753 जनाको एन्टिजेन परीक्षण गर्दा थप 5 जनामा संक्रमण भेटिएको छ। PCR र एन्टिजेन गरेर कुल 2027 जनाको परीक्षण गर्दा 23 जनामा संक्रमण भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 12 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 110 रहेको मन्त्रालयको तथ्याङ्क छ। ताप्लेजुङमा 8वटा घर पहिरोले बगाएको छ। पहिरोले 35 घर परिवार विस्थापित भएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। विस्थापित परिवार अहिले सुरक्षित स्थानमा रहेको विद्यालयमा बस्दै आएका छन्। गत शुक्रबार श्रीजङ्गा गाउँपालिकामा गएको पहिरोमा परि 2 जनाको मृत्यु भएको थियो भने 1 जना घाइते भएका थिए। त्यस्तै मिकुवाखोला गाउँपालिकामा 3 घर पहिरोले बगाएको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले बताउनुभयो। फक्ताङलुङ गाउँपालिका 2 खेजिनेम गाउँमा 2 घर पहिरोले बगाएको छ। जोखिमयुक्त बस्तीका घर परिवारलाई सुरक्षित स्थानमा बस्नका लागि आवश्यक सामग्री समेत गाउँपालिकाले उपलब्ध गराएको छ। केही घर परिवार विद्यालयको भवनमा समेत बस्दै आएका छन्। सदरमुकामबाट गाउँपालिका केन्द्रसम्म पुग्ने सडक अवरुद्ध हुँदा उद्धारकर्ता र राहत सामग्री लैजान कठिनाई भएको जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले जनाएको छ। मनसुन देशभर फैलिन अझै केही दिन लाग्ने भएको छ। गत जेठ 22 गते नेपालको पूर्वी भागबाट प्रवेश गरेको मनसुन देशभर फैलिन अझै 2-3 दिन लाग्ने वरिष्ठ मौसमविद वरुण पौडेलले बताउनुभयो। पौडेलका अनुसार हाल प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशमा मनसुनी वायुको सामान्य प्रभाव छ। अन्य प्रदेशका पहाडी भेगमा स्थानीय वायु तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिमी न्यून चापीय रेखाको प्रभाव छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 भए पनि यस वर्ष सो समयभन्दा 1 साता अगाडि अर्थात् जुन 5 मई मनसुन प्रवेश गरेको छ। नेपालमा साधारणतया जुनदेखि सेप्टेम्बरसम्मलाई मनसुनको अवधि भनिन्छ। यो समयमा नेपालमा वार्षिक वर्षभरि 80% पानी पर्छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। अमेरिका भ्रमण औपचारिक रूपमा तय भएपछि संसदलाई जानकारी गराउने प्रधानमन्त्रीको भनाई। भ्रमणबारे जानकारी लिन प्रधानमन्त्रीलाई अर्को बैठकमा बोलाउने संसदीय समितिको निर्णय। सत्तारूढ दलका शीर्ष नेताहरू बीच आज समसामयिक विषयमा छलफल। आगामी निर्वाचनमा सहकार्य गरेर अगाडि बढ्ने विषयमा समझदारी भएको अध्यक्ष नेपालको भनाई। सर्वोच्च अदालतले लक्ष्यको 50% पनि मुद्दा फर्स्यौट गर्न नसक्दा न्याय सम्पादनमा असर, मुद्दाको चाप भने बढेको बढे। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम सार्वजनिक फोहोर वर्गीकरण गर्नेलाई सहुलियत दिने घोषणा। विपन्न नागरिकलाई अस्पतालमा निःशुल्क बेडको व्यवस्था। काठमाडौँमै 2 जनामा हैजा पुष्टि। वर्षायाम र गर्मीमा हैजा फैलन सक्ने भन्दै सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। रुस विरुद्ध युक्रेनको लडाई वर्षौंसम्म लम्बिन सक्ने नेटो प्रमुखको सङ्केत। मस्कोको सैन्य लक्ष्य रोक्नु युद्धको मूल्यभन्दा पनि महान उपलब्धि हुने भनाई। र भोलि हुने अखिल नेपाल फुटबल सङ्घ एन्फा निर्वाचनको सुरु भयो चटारो। भावी नेतृत्वका लागि वर्तमान अध्यक्ष शेर्पा र वरिष्ठ उपाध्यक्ष नेमवाङ बीच मुख्य प्रतिस्पर्धा। नेपाल स्काउटका अध्यक्ष लोकबहादुर भण्डारीले स्थानीय तहको तल्लो तहसम्म पुगेर विपद व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गर्ने बताउनु भएको छ।
नेपाल स्काउटको 71औं स्थापना दिवसको अवसरमा दैविक प्रकोप तथा दुर्घटनामा परेका व्यक्तिहरूको उद्धार तथा सहायता कार्यमा नेपाल स्काउटलाई परिचालन गर्ने गराउन सकिने भएकोले स्थानीय तहमा तालिम आवश्यक भएको उहाँले बताउनुभयो। तालिममा आगलागी, बाढी पहिरो, भूकम्प, महामारी जस्ता विपदको वास्तविक प्रदर्शनसहित सिकाएर विपदको बेलामा आफू कसरी बच्ने, अरूलाई कसरी बचाउने, उद्धार कसरी गर्ने भन्ने वास्तविक प्रदर्शन र अभ्यास गराउन स्काउट तयार भएको उहाँको भनाइ थियो। कार्यक्रममा रामेछाप जिल्लाको मन्थली नगरपालिकाकी उपप्रमुख ईश्वरी बस्नेत, काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिकाकी उपप्रमुख समित श्रेष्ठ लगायतका वक्ताले विद्यालय स्तरदेखि सबै क्षेत्रमा तालिमका लागि आवश्यक बजेट स्थानीय सरकारले पनि छुट्याउनु पर्ने बताउनुभयो। स्काउट तालिमले सामुदायिक सेवा तथा जनहित सम्बन्धी कार्य गर्न सहज हुने उहाँहरूको भनाइ छ। कार्यक्रममा सांस्कृतिक प्रस्तुति गर्नुका साथै स्काउट पत्रकारिता पुरस्कार वितरण तथा दीर्घ सेवा पदक 2079 प्रदान गरिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा जारी युद्ध लामो समय जारी रहने हुँदा त्यसका लागि तयार रहन युरोपेली मुलुकहरूलाई नेटो महासचिव स्टोल्टेनबर्गले आग्रह गर्नुभएको छ। उहाँले पश्चिमा देशहरूले युक्रेनलाई वर्षौंसम्म चल्न सक्ने लडाईँका लागि निरन्तर सहयोग गर्न तयारी गर्नुपर्ने पनि बताउनुभयो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले दीर्घकालीन द्वन्द्वको सामना गर्न तयारी गर्नुपर्ने चेतावनी दिएपछि नेटोका महासचिवको पछिल्लो धारणा आएको हो। उहाँले स्टोल्टेनबर्ग र जोन्सन दुवैले पर्याप्त हतियार उपलब्ध गराइए युक्रेनको विजयको सम्भावना बढ्ने पनि उहाँहरूले बताउनुभयो। भारतमा कोरोना भाइरसबाट थप 12,879 जना सङ्क्रमित भएका छन्। गत 24 घण्टाको अवधिमा भएको कोरोना सङ्क्रमित यो सङ्ख्या 3 महिना यताकै धेरै हो। भारतमा गत बुधबारबाट सङ्क्रमितको सङ्ख्या 12,000 नागेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। यसै वर्षको फेब्रुअरी 26मा भारतमा 11,479 कोभिड-19 सङ्क्रमित थपिएका थिए। यसमध्ये 72,474 सक्रिय सङ्क्रमित रहेको पनि समाचारमा जनाएको छ। पछिल्लो एक दिनमा 8,518 जना कोरोना भाइरसबाट सङ्क्रमण मुक्त भएका छन्। कोरोना महामारीबाट बिहिबार भारतमा 15 जनाको मृत्यु भएको छ। योसँगै कोरोना सुरु भएबाट हालसम्म महामारीका कारण 5,24,830 भन्दा बढीको मृत्यु भएको समाचारमा उल्लेख छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। दुवै प्रदेश सरकारले असार 1 गते नै बजेट ल्याएका छन्। प्रदेश 1 बाहेक सबै प्रदेशले चालु खर्चभन्दा बढी पुँजीगत खर्चका लागि बजेट विनियोजन गरेका छन्। केन्द्रीय सरकारले चालु खर्चमा बजेट बढाइरहँदा प्रदेश सरकारले भने विकास खर्चलाई जोड दिएका छन्। आगामी आर्थिक वर्षको प्रदेश बजेटले विकास खर्चलाई प्राथमिकतामा राखेको छ। 6वटा प्रदेशले चालु खर्चभन्दा पुँजीगत खर्चका लागि बजेट बढी छुट्याएका छन्। प्रदेश 1ले भने चालु तथा पुँजीगत खर्च अन्तर्गत कुनै पनि शीर्षक नछुट्याई बजेट ल्याएको छ। यसले गर्दा उसले विनियोजन गरेको बजेट मध्ये कति कुन शीर्षक अन्तर्गत विनियोजन भए भन्ने अन्यल छ। प्रतिशतको हिसाबले सबैभन्दा बढी पुँजीगत खर्च शीर्षक अन्तर्गत सुदूरपश्चिम प्रदेशले बजेट छुट्याएको छ। यो प्रदेशले कुल बजेटको 65.71% बजेट पुँजीगत खर्च अन्तर्गत राखेको छ। यस्तै गण्डकी प्रदेशले 61.66%, कर्णाली प्रदेशले 59.58%, मधेस प्रदेशले 53.21%, लुम्बिनी प्रदेशले 57.41% र बागमती प्रदेशले कुल बजेटको 58.58% रकम पुँजीगत खर्च शीर्षक अन्तर्गत छुट्याएको छ। प्रदेशले पुँजीगत खर्चमा बढी बजेट विनियोजन गर्नु सकारात्मक भएको विज्ञले बताएका छन्। हरेक उसको चाहिँ हेर्नुभयो भने दुईटा प्रदेशहरूले विगतमा यो सभासदहरूलाई उनीहरूको इच्छाअनुसार खर्च गर्ने भन्ने रकम हुन्छ नि, त्यो रोकेछन्। 5वटाले फेरि पनि कन्टिन्यू गरिरहेका छन्। त्यसकारणले दुईटाले जसले यो चाहिँ रोक्नुभयो उहाँहरूलाई बधाई हुन्छु। कार्यान्वयनको निमित्त उहाँहरूले चाहिँ एकदम दिलो ज्यान लगाएर
गर्नुपर्ने हुन्छ। उसो त प्रदेश बजेटको नारामा पनि प्रतिस्पर्धा देखिन्छ। विशेष गरी केन्द्रीय बजेटलाई पछ्याउँदै प्रदेशले नारा तय गरेको बजेटमा देख्न सकिन्छ। बजेट जे जस्तो आए पनि कार्यान्वयन अवस्था भने केन्द्रदेखि प्रदेशसम्म नै फितलो रहँदै आएको छ। अहिले अर्थतन्त्रमा देखिएको समस्याको मूल कारण नै केन्द्रदेखि प्रदेशसम्मले बजेट खर्च गर्न नसक्नु नै रहेको विज्ञहरूले बताएका छन्। हालसम्म केन्द्र सरकारले 37.07% पुँजीगत खर्च गरेको छ भने प्रदेश सरकारले पनि समग्रमा 1/3 भन्दा कम पुँजीगत खर्च गरेका छन्। क्यामेरामा सुरेन्द्र आचार्यका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसङ्ग आर्थिक समाचारकै छ। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि उच्च अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार हुने साताको पहिलो दिन आज नेप्से परिसूचक 37.27 अङ्कले ओह्रालो लागेर 1934.11 मा ओर्लिएको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 7.29 अङ्कले ओह्रालो लागेर 373.85 मा ओर्लिएको छ। कुल 223 कम्पनीको 36,66,891 किता शेयर 1,13,40,91,212 रुपैयाँमा खरिद बिक्री भए। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भए लगत्तैदेखि ओह्रालो लागेको नेप्से परिसूचक थामिने कुनै लक्षण देखिएको छैन। बजारले बेयरिस ट्रेन्ड समातिरहेको छ। नेप्सेका अनुसार कारोबार भएका कुल 13 उपसमूहको शेयर मूल्यमा गिरावट आएको छ। खेलकुद समाचार। घरेलु फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाको भावी नेतृत्व छान्न भोलि मतदान हुँदैछ। राजधानीमा हुने एन्फाको 17औं साधारण सभाले आगामी 4 वर्षको लागि नेतृत्व चयन गर्नेछ। एन्फा अध्यक्षको दौडमा 3 जना रहेका छन्। घरेलु फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाको आगामी नेतृत्व छान्न सोमबार निर्वाचन हुँदैछ। बुढानील कण्ठस्थित पार्क भिलेज रिसोर्टमा हुने एन्फाको 17औं साधारण सभा र नेतृत्व चयनको चुनावी प्रक्रिया सोमबार बिहान 9 बजेबाट सुरु हुने निर्वाचन समितिले जनाएको छ। आगामी 4 वर्ष एन्फाको नेतृत्व हाँक्ने दावी सहित वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा, वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेङमाङ र फ्रेन्ड्स क्लबका पूर्व अध्यक्ष राजीव पौडेलले अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। तर शेर्पा र नेङमाङ बीच नै मुख्य प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। निर्वाचनमा सहभागी हुन देशभरका अधिकांश प्रतिनिधिहरू मतदान हुने स्थानमा पुगिसकेका छन्। 4 वर्ष अगाडि शेर्पालाई साथ दिएका नेङमाङ अहिले आफै प्रतिस्पर्धामा उत्रदा यी दुई बीचको प्रतिस्पर्धा फुटबल क्षेत्रमा चासोको विषय बनेको छ। 84 जना मतदाता रहेको एन्फामा अध्यक्षका लागि राजनीतिमा लामो समयदेखि सँगै रहेका वर्तमान अध्यक्ष शेर्पा र वरिष्ठ उपाध्यक्ष नेङमाङले भने 21 सदस्यीय कार्य समितिमा प्यानल नै बनाएर अघि बढिरहेका छन्। अध्यक्ष पदमा 3 जनाको उम्मेदवारी पर्दा आइतबार बेलुकीसम्म 1 वरिष्ठ उपाध्यक्षमा 2, 4 उपाध्यक्ष पदका लागि 8, 13 खुल्ला सदस्य पदका लागि 35 तथा 2 महिला पदका लागि 5 जनाको उम्मेदवारी परेको छ। फुटबललाई थप व्यवस्थित र व्यावसायिक बनाउने एजेन्डामा काम गर्नुपर्ने भन्दै फुटबलको वर्तमान संरचना बदल्ने प्रयास सहित विभिन्न पक्षबाट उम्मेदवारी दर्ता भइरहेका छन्। यसअघि एन्फाको 16औं साधारण सभाबाट एन्फाको नयाँ नेतृत्व नै शेर्पाको प्यानलबाट विजय भएको थियो। नेपाली खेलकुद क्षेत्रमै बढी चलायमान र धेरै बजेट हुने सङ्घ एन्फा भएका कारण यसको चुनाव सधैँ चर्चामा रहने गर्छ। तर पछिल्लो समय नेपाली फुटबलको प्रशिक्षक र खेलाडी बीचको विवाद, अन्तर्राष्ट्रिय मैदानमा नेपाली फुटबलको खस्कदो अवस्था र विभिन्न आन्तरिक विवादहरूको समाधान गर्दै फुटबलको विकास गर्ने मुख्य चुनौती आगामी नेतृत्वको काँधमा रहने विश्लेषण गरिएको छ। प्रिया लक्ष्मी कार्की, नेपाल टेलिभिजन। अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, मधेश, बागमती र गण्डकी प्रदेशका धेरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी काठमाडौँमा आज राति न्यूनतम तापक्रम 18 र 20
तथा भोलि दिउँसो अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियस बीच रहने अनुमान पनि मौसम पूर्वानुमान महाशाखाले गरेको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। अमेरिका भ्रमण औपचारिक रूपमा तय भएपछि संसदलाई जानकारी गराउने प्रधानमन्त्रीको भनाई। भ्रमणबारे जानकारी लिन प्रधानमन्त्रीलाई अर्को बैठकमा बोलाउने संसदीय समितिको निर्णय। सत्तारूढ दलका शीर्ष नेताहरूबीच आज समसामयिक विषयमा छलफल। आगामी निर्वाचनमा सहकार्य गरेर अगाडि बढ्ने विषयमा समझदारी भएको अध्यक्ष नेपालको भनाई। सर्वोच्च अदालतले लक्ष्यको 50% पनि मुद्दा फर्चौट गर्न नसक्दा न्याय सम्पादनमा असर। मुद्दाको चाप भने बढेको बढे। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम सार्वजनिक। फोहोर वर्गीकरण गर्नेलाई सहुलियत दिने घोषणा। विपन्न नागरिकलाई अस्पतालमा निःशुल्क शय्याको व्यवस्था। काठमाडौँमा 2 जनामा हैजा पुष्टि। वर्षायाम र गर्मीमा हैजा फैलन सक्ने भन्दै सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। रुस विरुद्ध युक्रेनको लडाईँ वर्षौंसम्म लम्बिन सक्ने नेटो प्रमुखको सङ्केत। मस्कोको सैन्य लक्ष्य रोक्नु युद्धको मूल्यभन्दा पनि महान उपलब्धि हुने भनाई। र भोलि हुने अखिल नेपाल फुटबल सङ्घ एन्फा निर्वाचनको सुरु भयो चटारो। भावी नेतृत्वका लागि वर्तमान अध्यक्ष शेर्पा र वरिष्ठ उपाध्यक्ष निर्माणबीच मुख्य प्रतिस्पर्धा। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।